नमस्कार। टेलिभिजन सेट र इन्टरनेटको माध्यमबाट विश्वभरि एभिन्यूज खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ कार्यक्रम खबर भित्रको खबरमा। म सरोज पौडेल। दर्शकवृन्द, यो देशमा शक्तिको यति धेरै दुरुपयोग भएको छ कि जहाँ व्यक्तिगत स्वार्थको लागि जे जस्ता पनि हरकत हुन्छन्। यहाँ कसले शक्तिको प्रयोग गरी सरकारी सम्पत्ति बढी लुट्ने भन्नेमै प्रतिस्पर्धा छ। यो देशमा जे जसरी हुन्छ सरकारी सम्पत्तिको चरम ब्रह्मलुट गरिएको छ। त्यसको ज्वलन्त उदाहरण हो समाज कल्याण परिषदको 412 रोपनी जग्गामा शक्ति र सत्ताको ओतमा 22 वर्षदेखि राइदाई गरिरहेका छन्। फन पार्कदेखि रिपोर्टर्स क्लबसम्मका संस्थाले कब्जा गरेको जग्गा लिज प्रकरणको चिरफार सहित उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। भृकुटी मण्डपमा भएको समाज कल्याण परिषदको जग्गामा यति धेरै मनलाग्दी भएको छ कि जहाँ पूर्व राज्य मन्त्रीको निजी कम्पनीले 22 वर्षदेखि एक छत्र रजाई गर्दै आएको छ। पूर्व राज्य मन्त्री टेक बहादुर गुरुङको कम्पनी फन पार्कले 64 रोपनी जग्गा पटक पटक लिजमा लिएको छ, त्यो पनि कौडीको भाउमा। कौडीको भाउमा लिएर करोडौंको व्यापार गर्दै आएको फन पार्कले कसरी हत्याएको थियो जग्गा, यो रिपोर्ट हेर्नुहोस्। सत्ता र शक्तिको आडमा समाज कल्याण परिषदको 412 रोपनी जग्गामाथि रजाई। कौडीको भाउमा पटक पटक फन पार्कलाई पूर्व राज्य मन्त्री गुरुङको कम्पनीबाट वर्षौंदेखि सेटिङमै कब्जा। भिरकुटी मण्डप स्थित समाज कल्याण परिषदको यो जग्गा जहाँ फन पार्कले वर्षौंदेखि कौडीको भाउमा लिजमा लिएर करोडौंको व्यापार गर्दै आएको छ। सरकारी सम्पत्ति कौडीको भाउमा रजगज चलाउने फन पार्कका सञ्चालक भने कांग्रेसका नेता तथा पूर्व श्रम राज्य मन्त्री टेक बहादुर गुरुङ हुन्। दोस्रो संविधान सभाबाट सांसद बनेका गुरुङ त्यसबेला श्रम राज्य मन्त्री भएका थिए। तत्कालीन सुशील कोइराला सरकारको पालामा राज्य मन्त्री भएका गुरुङको कम्पनीले 2075 देखि पटक पटक लिजमा लिएको छ। यो जग्गा 412 रोपनी जग्गा मध्ये 64 रोपनी यही जग्गामा व्यवसाय गर्दै आएको छ। फन पार्कले करिब 22 वर्षदेखि, त्यो पनि कौडीको भाउमा। यसमा के छ भने हामीले बालघर मासी रूपमा समाज कल्याण परिषदलाई बुझिराखेको अवस्था हो। हामीले त्यो जग्गा समाज कल्याण परिषदसँग 15 वर्ष भाडामा लिएको हो। हाम्रो भाडामा नै के छ भने बालघर समाज कल्याण परिषदलाई बुझाउने भन्ने छ। समाज कल्याण परिषदले उहाँहरू नगरपालिका नबुझाएको कारणले यो अवस्था आएको हो। दुईवटा सरकारी कार्यालयको समन्वयको अभावले चाहिँ यो अवस्था आएको हो। हामीले प्रत्येक महिना बालघर बुझाइराखेकै अवस्था छ। वडा कार्यालयदेखि लिएर महानगर कार्यालयदेखि पटक पटक सम्पर्कमै छौँ, लिखित सम्पर्कमा छौँ। विथ नोटिस हामीले उहाँलाई चिठी पठाएको छौँ, हामी आफै गएर फलो गरेका छौँ, छलफल गरेका छौँ। यो दुईवटा सरकारी कार्यालयको समन्वयको अभावले यो अवस्था आएको हो। समाज कल्याण परिषदको 412 रोपनी जग्गा कौडीको भाउमा फन पार्क मात्रै होइन, अहिलेसम्म फन पार्क सहित खसी बजार, इच्छुमती तरकारी बजार, बाल उद्यान, हङकङ बजार, रिपोर्टर्स क्लब, पत्रकार महासंघ काठमाडौँ शाखा, नेपाल पुस्तकालय, अपाङ्ग महाशाखा लगायत धेरै सङ्घ संस्थाले कब्जा गरेका छन् सरकारी जग्गा, जहाँ रिपोर्टर्स क्लबले पनि वर्षौंदेखिको लिज भाडा नतिरेको बताए समाज कल्याण परिषदका प्रवक्ता सञ्जय मल्लिकले। भिरकुटी मण्डप सञ्चालन कार्यालयमा रहेको हाम्रो 3-4 किसिमका छन्। त्यसमा चाहिँ पहिलो त्यहाँ केही पक्की स्टल छ, केही बुथहरू छन्, केही खुल्ला बजारहरू सानो हङकङ मार्केटको रूपमा चिन्नुहुन्छ त्यो छ। त्यसै सँगसँगै खसी बजार छ, त्यस्तै इच्छुमती तरकारी बजार छ, अहिले जुन फन पार्कको नाउँमा सञ्चालन भइरहेछ त्यो छ। त्यस्तै एउटा बाल उद्यान छ, नेपाल पर्यटन बोर्ड छ। भाडा सबैको एक किसिमले हामी निर्धारण गरेका छौँ, पहिले अनुसारको भर्खरै त्यसलाई चाहिँ वृद्धि पनि गरेका छौँ। अब यो त्यति बेलादेखि 5-6 रुपियाँ स्क्वायर फिटको हिसाबले बस्दा अहिले चाहिँ हामी त्यसलाई बढाएर
करिब 86 रुपियाँ स्क्वायर फिटको हिसाबले त्यहाँ चाहिँ हामी भाडामा लगाइरहेको छौँ। रिपोर्टर्स यो पनि भाडामा दिएको हो। हामीले एज ए एग्रिमेन्ट उहाँहरूसँग नियमित भाडा तिरिराख्नु भएको थियो, तर लकडाउन पश्चात उहाँले, मेरो जानकारीमा जति छ त्यो अनुसार उहाँले लकडाउन पश्चात उहाँले तिरिराख्नु भएको छैन। समाज कल्याण परिषदको जग्गा पटक पटक लिजमा लिएर पनि महानगरलाई 7 वर्षदेखि कर तिरेको थिएन फन पार्कले। 7 वर्षदेखि कर नतिरेको विषयमा महानगरले 24 घण्टे अल्टिमेटम सहित पत्रचार गरेपछि बल्ल मनोरञ्जन बापतको कर मात्रै बुझाएको छ फन पार्कले। अन्य शीर्षक कर बुझाएको छैन। शक्ति र सत्ताको आडमा महानगरलाई कर वर्षौं तिरेन, बरु यही सरकारी जग्गामा करोडौंको व्यापार गर्दै आयो। कौडीको भाउमा समाज कल्याण परिषदको 64 रोपनी जग्गा भाडामा लगाउँदा पूर्व मन्त्री बद्री नेउपाने र टेक बहादुर गुरुङ सहित 14 जना अख्तियारले डामिएका थिए। फन पार्कले पछिल्लो समय 2069 सालमा 15 वर्षका लागि जग्गा लिजमा लियो, त्यो पनि कौडीको भाउमा 64 रोपनी जग्गा, जहाँ उसले मासिक 5,55,000 मात्रै भाडा तिर्ने गरी भएको थियो सम्झौता। 2057 देखि गुरुङ समूहको एक छत्र राज छ यहाँ, जहाँ उसले मासिक 6,10,000 तिर्दै आएको छ। पछिल्लो समय यहाँ गुरुङ समूहले मात्रै कौडीको भाउमा सरकारी जग्गा हडपेको होइन। खसी बजार, इच्छुमती तरकारी बजार, बाल उड्डयन, हङकङ बजार, रिपोर्टर्स क्लब, पत्रकार महासंघ काठमाडौँ शाखाले पनि कौडीको भाउमा मोज मस्ती गरिरहेका छन् सरकारी जग्गामा। त्यति मात्रै होइन, यहाँ सस्तो मूल्यमा सरकारी जग्गा भाडामा लिएर विभिन्न व्यवसायहरू र सङ्घ संस्थाले समेत परिषदलाई लिज भाडा भुक्तानी गरेका छैनन् वर्षौंदेखि। 60 रोपनी फन पार्कले लिएको छ। प्रदर्शनी क्षेत्रभित्र चाहिँ हजुरको एउटा हल, अर्को खुल्ला चौर, अर्को स्टलहरू पर्छ। त्यो स्टलमा चाहिँ रिपोर्टर्स क्लब पर्छ। हामीले पर स्क्वायर फिट अहिले 96 रुपियाँ छ। रिपोर्टर्स क्लबले केही वर्ष यता आएर तिरेको छैन। टेन्डर आह्वान नै गरेको हो नि। अहिले करिब 25 रोपनीका लागि बिडिङ गरेको र यही गएको चाहिँ साउन 15 गतेबाट चाहिँ हामीले चाहिँ चान्चुन महिनाको 17 लाख चाहिँ हुने गरी चाहिँ भाडा लिइरहेको छौँ। मुद्दा परेको भनेको चाहिँ दुईटा, एउटा फन पार्क, अर्को हाम्रो टुकुचा तरकारी बजार भन्ने छ होइन, त्यो हो। त्यो मुद्दा चलि नै राखेको छ। फन पार्कको कुरा गरेको होला, त्यो चाहिँ रिपिटेसन भएको हो। त्यही रिपिटेसनमै मुद्दा पर्या हो। यता मनोरञ्जनका विभिन्न खेल सञ्चालन गर्दै आएको फन पार्कले 7 वर्षदेखि कर तिर्न अटेरी गर्दै आएको थियो। बुधबार फन पार्कलाई कर तिर्न काठमाडौँ महानगरपालिकाले 24 घण्टे अल्टिमेटम दिएपछि मनोरञ्जन बापत कर तिर्यो बिहिबार। फन पार्कले मनोरञ्जन कर बापत 5 वर्षको 17,36,000 कर बुझाए पनि अन्य शीर्षकमा कर बुझाएन। कुनै पनि कम्पनीले राज्यको कानुन र नीति भित्रै रहेर व्यवसाय गर्न पाउँछन्। फन पार्कले पनि यसै गरी व्यवसाय गरेको थियो। तर रहस्य यो छ कि सार्वजनिक खरिद ऐनले गरेको कानुनी बन्दोबस्ती भन्दा फरक बाटोबाट जग्गा लिजमा दिनुले सम्झौता अपारदर्शी भएपछि अख्तियारमा मुद्दा पुगेको थियो। विगत 22 वर्षदेखि निरन्तर रूपमा फन पार्कले 64 रोपनी क्षेत्रफलको जग्गा लिजमा लिनुले नै प्रश्न यो हुन्छ कि यहाँ दालमा कतै न कतै कालो छ। समाज कल्याण परिषदको जग्गा लिज प्रसङ्गमा हामी कहाँ केही त्यहाँ सञ्चालन गर्ने सङ्घ संस्थाहरूले अहिलेसम्म केही पैसा बाँकी बक्यता देखिएको छ, जो अलरेडी महालेखा परीक्षाको प्रतिवेदनले पनि ओर्ल्याइसकेको अवस्था छ। त्यसलाई असुल उपर गर्नेतिर हामी पहल गरिरहेछौँ। विभिन्न विगतमा पनि समिति बनेर विगतमा केही उठाएको पनि हो होइन। 25-30 लाख रुपियाँ करिब 2 वर्ष अगाडि हामी उठाएका थियौँ। अहिले पनि हामी प्रयासरत छौँ सबैलाई पत्र काट्ने, अगाडि बढ्ने कुरो भइरहेछ। त्यहाँ नउठ्नुको 3-4वटा कारणहरू छन्, जस्तो कि अपाङ्गताको क्षेत्रमा काम गर्ने केही संस्थाहरू पनि त्यहाँ बसेका छन् होइन। त्यस्तै
बद्धिका पाङटा छ, अरू संस्थाहरू पनि जस्तो पत्रकार महासङ्घ पनि त्यहाँ बसेका छन् होइन र, उनीहरूले आजसम्म पैसा तिरिरहेको छैन। यो अवस्थाको कारणले त्यही पनि हामीले उठाउने तरफ पहल गरिरहेछौँ। सम्झौता पत्रमा उल्लेख गरे अनुसार 2057 पछि 5 वर्षका लागि जग्गा भाडामा दिँदा 2,72,600 रुपैयाँ कम दाममा जग्गा भाडामा दियो भने तेस्रो पटक सम्झौता गर्दा 15 वर्षका लागि 3,52,600 रुपैयाँ बढाएर 5,55,000 त गरियो। तर भिरकुटी मण्डप भरिकै कम रोपनी क्षेत्रफलमा भाडामा लिनेहरूमध्येबाट लिने बहाल करभन्दा निकै कम दरमा भाडामा दियो। त्यसबेला अहिले भाडा बढाउँदा पनि प्रति रोपनी 9,531 रुपैयाँ मात्रै मासिक भाडा छ। फन पार्कले सस्तो भाडा दरमा जग्गा लिएर वर्षौंदेखि रजाई गरिरहेको छ। भिरकुटी मण्डपको जग्गा फन पार्कले 4 वर्षका लागि 2057 सालमा मासिक 4,75,000 रुपैयाँ, 2061 सालमा 5 वर्षका लागि मासिक 2,02,400 रुपैयाँ र 2069 सालमा 15 वर्षका लागि मासिक 5,55,000 का दरले भाडामा दिएको भए पनि पछि भाडा दर वृद्धि गरी मासिक 6,10,000 का दरले प्रति वर्ष 73,20,000 रुपैयाँ बुझाउने गरी भाडामा लिएको थियो फन पार्कले। कौडीको भाउमा लिजमा लिएर फन पार्कले करोडौंको व्यापार गर्दै आयो 22 वर्षदेखि। यद्यपि सरकारी जग्गा लिजमा दिनु गलत होइन, तर सार्वजनिक खरिद ऐन अनुसार जग्गा लिजमा दिएको हो कि होइन भन्ने मूल प्रश्न हो। तर यहाँ यस्तो सम्म भयो कि उनै पूर्व राज्य मन्त्री टेक बहादुर गुरुङको निजी कम्पनीलाई पटक पटक दियो लिजमा परिषदको जग्गा। महानगरलाई 7 वर्षदेखि कर समेत नतिरेको फन पार्कले सेटिङमै जग्गा लिजमा हत्यायो पटक पटक। फन पार्क जस्तै 412 रोपनी जग्गामा वर्षौंदेखि मोज मस्ती गर्दै आएका छन् ती अनुहारहरू को हुन् त्यो देखाउने छौं, तर एकैछिनको विश्रामपछि। समाज कल्याण परिषदको अभिलेख अनुसार 6.5 करोड त लिज बापतको बक्यौता रकम उठाउन मात्रै बाँकी छ। गएको मङ्सिरसम्म 9 महिना यताको बक्यौता जोड्ने हो भने करिब 8 करोडको हाराहारीमा पुग्ने आकलन गरिएको छ। सरकारी जग्गा लिएर वर्षौंदेखि लिज भाडा नतिर्ने चर्चित अनुहारहरू छन्, जहाँ रिपोर्टर्स क्लबदेखि पत्रकार महासङ्घ काठमाडौँ शाखा समेत रहेका छन्। परिषदको जग्गा लिजमा भाडामा लिएर नतिर्नेहरू, यो रिपोर्ट हेर्नुहोस्। सार्वजनिक सम्पत्तिको यसरी भइरहेको छ ब्रह्मलुट। नामुद व्यापारीहरूको वक्र दृष्टिमा समाज कल्याण परिषदको जग्गा बक्यौता मात्रै 6.5 करोड। रिपोर्टर्स क्लब, पत्रकार महासङ्घदेखि गैर सरकारी संस्थाहरूको अटेरी, अख्तियार र महालेखा परीक्षकलाई समेत टेर्दैनन्। निरीह बन्यो समाज कल्याण परिषद। यहाँ त समाज कल्याण परिषदको जग्गामा यति धेरै राइदाइ छ कि जहाँ यो देशकै मै हुँ भन्नेहरू नै अघि छन्, जसले वर्षौंदेखि जग्गा लिजमा लिएर रकम तिर्नु परेको छैन। कस्तो गजबको कायदा! शक्तिको वरिपरि फन्को मारेर आफ्नो बक्यौता नतिर्नेहरू छन्, जसले वर्षौंदेखि समाज कल्याण परिषदको भिरकुटी मण्डपको जग्गा लिजमा लिएर रकम नतिरेरै भागिरहेका छन्। पक्की बिल्डिङका लागि 96 पर स्क्वायर फिट, 86 चाहिँ
त्यो टहराहरूलाई हो। उहाँहरूले अब त्यो काठमाडौँ पुस्तकालयले पनि भाडा तिरेको छैन। उहाँहरूले चाहिँ स्थापना कालदेखि नै थिएन, ताके त महिना पछि गरिन्छ। उहाँहरू ल भन्नुहुन्छ। हाम्रो एउटा 2-3 महिना अगाडि चाहिँ केन्द्रीय कार्यालयमा गएर पदाधिकारीहरूसँग चाहिँ पत्रकार महासङ्घको केन्द्रीय पदाधिकारी र हाम्रो केन्द्रीय पदाधिकारी बिचमा डायलग पनि भएको, तिर्न लाउँछौँ भनेर भन्नुभएको अहिलेसम्म प्राप्त नभइसकेको। करको विषयमा विषय चाहिँ के थियो भन्दाखेरि हामीले 3वटा कम्पोनेन्टको चाहिँ भेन्डरबाट ट्याक्स लिएको छौँ, बाँकी ट्याक्स लिएको छैन। त्यो ट्याक्स बुझिदिनुहोस् भनेर हामी वडा कार्यालयमा पटक गएको। उहाँहरूले समग्र करको कुरा गर्नुभएको होइन। अनि समग्र करको कुरा गर्दाखेरि जस्तो यो 1400 व्यापारीहरूले चाहिँ हामी कर तिर्दैनौँ, बाल कर 10% तिर्दैनौँ भन्ने कुरा गर्दा अब जो उहाँहरूकै गिफ्ट हो क्या होइन। महानगरले नै केही समयका लागि 3 महिनाका लागि राखिदिनुहोस् भन्नुभयो होइन। अब यो 1400 जनालाई चाहिँ हामीले करको व्यवस्थापन गर्न सकेनौँ। नसके पछाडि के गर्यौँ त भन्दाखेरि ल यस्ता इस्यु छन्। एउटा चाहिँ समग्र कर माग्नुहुन्छ तपाईँहरू, समग्र करमा चाहिँ यो समस्या छ होइन। त्यसो भएको कारणले एउटा कार्यदल गठन गरौँ भनेर चाहिँ प्रस्ताव गरियो। हामी प्रोएक्टिभ भयौँ। महानगरले पहिलो पटक मुभ गरेको हो। परिषदको पटक पटकको ताकेतालाई व्यवस्था गरेका मात्रै छैनन्, सकेसम्म सरकारी जग्गामै मस्ती गर्न अनेकन जालझेल गर्दै आएका छन् वर्षौंदेखि। बक्यौता मात्रै 6.5 करोड बढी। भिरकुटी मण्डपबाट परिषदले उठाउनु पर्ने बक्यौता मात्रै 6.5 करोड भन्दा बढी छ। यति धेरै रकम बक्यौता हुँदा पनि परिषदले सम्झौता तोडेर नयाँ टेन्डर गर्न सकेको छैन। उनै व्यापारिक कम्पनी सङ्घ संस्थाले दोहोर्याई आफ्नो स्वार्थ पूरा गरिरहेका छन्। यतिसम्म कि मानव परिषदको जग्गा यी मानिसहरूका लागि ससुरालीबाट ल्याएको दाइजो हो। परिषदको लिज भाडा नतिर्ने अनुहारहरू को हुन्? गएको मङ्सिरसम्म कति छ बक्यौता रकम? रिपोर्टर्स क्लब नेपाल 16,12,000 रुपैयाँ। क्लबले 2.5 वर्षदेखि परिषदलाई लिज भाडा तिरेको छैन। क्लबका अध्यक्ष हुन् चर्चित टेलिभिजन प्रस्तुता ऋषि धमला। जनता जान्न चाहन्छन् भन्दै टेलिभिजन संवाद गर्ने यिनै धमलाले नेतृत्व गरेको रिपोर्टर्स क्लबले 16 लाख भन्दा बढी रुपैयाँ तिर्न बाँकी छ परिषदलाई। उपभोक्ता मञ्च नेपाल, उपभोक्ता अधिकारको वकालत गर्ने मञ्चले पनि परिषदलाई लिज भाडा तिरेको छैन। गएको मङ्सिरसम्म उसले परिषदलाई तिर्नुपर्ने बक्यौता रकम 34,63,602 रुपैयाँ परिषदको अभिलेखमा छ। नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखा 18,22,028 रुपैयाँ। लोकतान्त्रिक शहीद तथा घाइते समाज 15,62,982 रुपैयाँ। काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय 56,74,907 रुपैयाँ। नेपाल फोटो पत्रकार महासङ्घ 5,20,427 रुपैयाँ। नेपाल नेत्रहीन सङ्घ 41,32,206 रुपैयाँ। नेपाल अपाङ्ग समाज बहुउद्देश्य संस्था 28,27,075 रुपैयाँ। नेपाल व्हीलचेयर क्लब 17,14,058 रुपैयाँ। नेपाल राष्ट्रिय अपाङ्ग मानव अधिकार संरक्षण मञ्च 7,01,921 रुपैयाँ। काठमाडौँ उपत्यका सार्वजनिक 86,86,236 रुपैयाँ। राष्ट्रिय अपाङ्ग महासङ्घ 65,69,951 रुपैयाँ। बाल बालिकाको निम्ति गैर सरकारी सङ्घ 43,38,239 रुपैयाँ। गणेश मान सिंह अध्ययन प्रतिष्ठान 10,23,450 रुपैयाँ। यशोदा कुमारी सेठी 5,43,750 रुपैयाँ र धनबहादुर घिमिरे 18,350 रुपैयाँ बक्यौता रहेको परिषदको अभिलेखमा छ। यसरी बक्यौता नतिर्नेमा 2 जना व्यक्ति र 14वटा विभिन्न सङ्घ संस्था छन्। यिनलाई बक्यौता चुक्ता गर्न परिषदले पटक पटक ताकेता गरे पनि अटेरी गर्दै आएका छन्।
समाज कल्याण परिषदले बक्यौता रकम चुक्ता गर्न पटक पटक ताकेता पनि नगरेको होइन, तर शक्ति केन्द्रको आडमा बक्यौता नतिर्ने गरिएको छ। कौडीको भाउमा सरकारी जग्गा लिजमा लिने अनि त्यही लिजको रकम पनि वर्षौं नतिरेर परिषदलाई डुबाउने गरिएको छ, जसले सरकारी सम्पत्तिमाथि टाठा बाटाहरूले कति रजाई गरिरहेका छन् भन्ने एउटा गतिलो उदाहरण हो भने अर्कोतिर राज्यले तोकेको शुल्क पनि नतिर्नु भनेको अटेरी हो। फन पार्क र दर्जनौं सङ्घ संस्थाले कौडीको भाउमा सरकारी जग्गा कसरी हत्याए थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। परिषदका पदाधिकारी, कर्मचारी र नामुद व्यापारीहरूको चलखेलमा परिषदको जग्गा लिजमा दिएको हो। कौडीको भाउमा सस्तो दरमा लिजमा जग्गा दिने र मोटो रकम असुल्ने अदृश्य धन्दाभित्र यस्ता चलखेल भएका हुन्। होइन भने करोडौं मूल्य पर्ने सरकारी जग्गालाई मासिक 6,10,000मा दिनुले यहाँ मजाले सेटिङ भएको प्रष्टै देखिन्छ। यो रिपोर्ट हेर्नुहोस्। महिला तथा बालबालिका मन्त्रालय अन्तर्गतको समाज कल्याण परिषद मातहत रहेको भैकुटी मण्डप स्थित सरकारी जग्गा सस्तो भाडामा दिन समाज कल्याण परिषदका कर्मचारी र फन पार्क सञ्चालकको मिलीभगतमा त्यसबेला 5 वर्षका लागि लिजमा दिएको जग्गाको भाडा दर प्रति रोपनी 32,266 रुपैयाँ कायम गरी बोलपत्र आह्वान गरेपछि फन पार्कमा भएको भ्रष्टाचार सार्वजनिक भएको थियो। अहिले हाम्रो ट्रान्सपेरेन्सीको चाहिँ यो 2020 को रिपोर्टले के देखाएको छ भने नेपालमा भ्रष्टाचार हुने धेरै क्षेत्रहरूमध्ये यो सरकारी जग्गा अथवा सरकारी संस्थानहरूका जग्गा अथवा कुनै चाहिँ कोषका जग्गाहरू एकदम न्यूनतम मूल्यमा कुनै व्यक्ति वा कुनै चाहिँ व्यापारिक घरानाहरूलाई चाहिँ दिने र त्यसबाट चाहिँ ठुलो आर्थिक घोटाला गर्ने भन्ने चाहिँ एउटा यो पक्षलाई चाहिँ ट्रान्सपेरेन्सीको चाहिँ रिपोर्टले चाहिँ देखाएको छ। हुन पनि कस्तो भयो भन्नु होला भने सरकारी जग्गाहरू शक्ति केन्द्रको नजिक पुग्ने मानिसहरूले सामान्य प्रक्रियाहरू मात्रै पुर्याएर वास्तवमा जुन चाहिँ हाम्रो सार्वजनिक खरिद ऐन छ त्यो ऐनको व्यवस्थै अनुसार नगरेर जुन अनुसार चाहिँ स्वस्थ प्रतिस्पर्धा गराएर त्यो आधारमा सबभन्दा धेरै राजस्व चाहिँ तिर्ने कम्पनीहरू अथवा कुनै चाहिँ संस्थानहरू व्यापारिक घरानाहरूलाई दिनुपर्नेमा त्यो नदिइकन चाहिँ ज्यादै सस्तो भाउमा चाहिँ लिने र त्यसलाई चाहिँ वर्षौंसम्म चाहिँ हड्पेर राख्ने यस्तो परम्परा चाहिँ बढ्दै गएको छ। त्यसपछि लामो अनुसन्धान गरेर उक्त क्षेत्रको जग्गाको भाडा प्रति रोपनी मासिक 78,501 रुपैयाँ कायम गरिएको थियो भने अहिले वार्षिक प्रतिरोपनी 1,14,000 भाडा छ। व्यापारिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण राजधानीको केन्द्रबिन्दुको जग्गा भन्दै इच्छुमती तरकारी बजारले मासिक रूपमा तिर्दै आएको 78,501 रुपैयाँलाई नै आसपासको अन्य जग्गाको न्यूनतम मूल्य कायम गर्दै काठमाडौँ फन पार्क विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। त्यसबेला समाज कल्याण परिषदको भिकुरी मण्डप स्थित फन पार्क मेला क्षेत्र सञ्चालनमा रहेको 64 रोपनी जग्गा भाडामा लगाउँदा 31 करोड रुपैयाँ बराबर भ्रष्टाचार भएको दाबी सहित पूर्व मन्त्री बद्री प्रसाद न्यौपाने परिषद पदाधिकारी सहित 14 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरिएको थियो। अख्तियारले जग्गा भाडामा दिँदा अनियमितता गरेको अभियोगमा तत्कालीन मन्त्री न्यौपाने सहितलाई बिगो बमोजिम जरिवाना र 10 वर्षसम्म जेल सजाय माग दाबी सहित मुद्दा दायर गरेको थियो।
मुद्दामा तत्कालीन मन्त्री न्यौपाने, परिषदका उपाध्यक्ष प्रमोद मेहता, कोषाध्यक्ष कुञ्ज बिहारी, सदस्यहरू रविन्द्र कुमार यादव, मोहनराज शर्मा, मदन कुमार लाल कर्ण, हरि न्यौपाने, कुमार यादव, फन पार्क सञ्चालक रविन्द्र गुरुङ र भ्रिकुटी मण्डप मेला सञ्चालक टेक बहादुर गुरुङ सहित 8 जना विरुद्ध 31,52,17,600 रुपैयाँ बिगो दाबी गरिएको थियो। जबकि भ्रिकुटी मण्डप सञ्चालन कार्यालयलाई 3 रोपनीमा फैलिएको तरकारी बजारले मात्रै मासिक 9,90,000 रुपैयाँ बुझाउँछ भने 30 रोपनी क्षेत्रफलमा फैलिएको निम्न व्यापार सङ्घद्वारा सञ्चालित खुल्ला बजारले समेत मासिक 7 लाख रुपैयाँ भाडा बुझाउँछ। यी तथ्यहरूले गर्दा फन पार्कलाई जग्गा बहालमा दिँदा व्यापक आर्थिक अनियमितता भएको थियो। स्वस्थ प्रतिस्पर्धा नगराइकन कुनै एउटा चाहिँ व्यापारिक घरानालाई चाहिँ तत्कालीन चाहिँ प्रधानमन्त्री मन्त्रीहरूको चाहिँ इन्ट्रेस्टमा ज्यादै सस्तो भाउमा चाहिँ दिएको छ र त्यसमा पनि कुनै स्वस्थ प्रतिस्पर्धा गरिएन। त्यसो हुनाले यो चाहिँ के भइरहेको छ भन्नु होला भने सरकारी अथवा कुनै ट्रस्ट अथवा कुनै चाहिँ सरकारी कम्पनीहरूका चाहिँ जग्गाहरूमा नीतिगत भ्रष्टाचार गरेर, नीतिगत भ्रष्टाचार भन्नाले त्यसको प्रक्रियाहरू नपुर्याइकन क्याबिनेटमा चाहिँ प्रस्ताव लैजाने र क्याबिनेटबाट चाहिँ पास गराउने र चाहिँ कुनै अमुक चाहिँ व्यापारिक घरानालाई चाहिँ दिने र उसले ज्यादै सस्तोमा लिने। अब यो चाहिँ राजनीतिक नेता, कर्मचारी र ती व्यापारिक घरानाहरूको चाहिँ मिलोमतोमा चाहिँ हुने चाहिँ यो ग्रान्ड करप्सन भन्छ नेपालमा चाहिँ हुने ठुला भ्रष्टाचारहरू मध्ये यो चाहिँ सरकारी जग्गा, कम्पनीका जग्गा अथवा कुनै चाहिँ ट्रस्टका जग्गाहरू भिनामिना चाहिँ भएको छ। अर्थात् तिनीहरूबाट चाहिँ राजस्व ज्यादै नगण्य मात्रामा प्राप्त भएको छ र त्यो चाहिँ जुन एउटा स्वस्थ प्रतिस्पर्धाको आधारमा हुनुपर्ने हो त्यो भएको देखिएको छैन। समाज कल्याण परिषदले भ्रिकुटी मण्डपमा सञ्चालित फन पार्क र टुकुचामा सञ्चालित तरकारी बजारको भाडा सम्झौता रद्द गरेको छ। परिषदका सूचना अधिकृत दुर्गा प्रसाद भट्टराईले भ्रिकुटी मण्डपको फन पार्क र टुकुचाको तरकारी बजारको भाडा सम्झौता खारेज गरिएको बताए। भ्रिकुटी मण्डप स्थित 83 रोपनी जग्गामा पूर्व श्रम राज्य मन्त्री टेक बहादुर गुरुङले फन पार्क र ल्यामपुचले मनोरञ्जन स्थल सञ्चालन गर्दै आएको थियो। टुकुचाको 8.5 रोपनी जग्गामा हरित कृषि सहकारीले तरकारी बजार सञ्चालन गर्दै आएको छ। भ्रिकुटी मण्डपमा 2वटा कम्पनीले छुट्टा छुट्टै तरबले मनोरञ्जनका स्टल सञ्चालन गर्दै आएका थिए। त्यस्तै टुकुचामा तरकारी बजार सञ्चालन हुँदै आएको थियो। 2053 सालमा ल्यामपुचले 25 वर्षका लागि सो जग्गा भाडामा लिएको थियो। यस बापत उसले परिषदलाई प्रति वर्ष 1,60,000 रुपैयाँ भाडा बुझाउने शर्त थियो। त्यस्तै फन पार्कले 2084 सालसम्म जग्गा उपभोग गर्न पाउने भनिएको थियो। उसले 15 वर्षका लागि भन्दै 2069 सालमा जग्गा भाडामा लिएको थियो। त्यस बापत उसले परिषदलाई प्रति वर्ष 73,20,000 रुपैयाँ बुझाउने शर्त थियो। हरित कृषि सहकारीले भने 30 वर्षका लागि 2074 सालमा टुकुचाको जग्गा लिएको थियो। उसले परिषदलाई प्रत्येक महिना करिब 12 लाख रुपैयाँ बुझाउने शर्त थियो। फन पार्कले सरकारी जग्गा लिजमा लिएको थियो 22 वर्ष अघि अर्थात् 2057 सालमा। जति बेलादेखि उसले पटक पटक हात पार्दै आयो सरकारी जग्गा। सरकारी सम्पत्ति लिजमा लिँदा सार्वजनिक खरिद ऐन अनुसार गर्नुपर्ने व्यवस्थालाई चुनौती दिँदै परिषदका पदाधिकारी र व्यापारीको मिली भगतमा फन पार्कलाई परिषदको जग्गा पटक पटक दिएको हो। यति मात्रै गरेन, फन पार्कले महानगरलाई समेत 7 वर्षदेखि विभिन्न शीर्षकको कर समेत दिएको थिएन। भलै महानगरले बुधबार
24 घण्टाभित्र कर तिर्न ताकेता गरेपछि मनोरञ्जन कर तिरेर उन्मुक्ति पाउन खोजेको छ। फन पार्कको यो हरकतको अटेरी राज्यको अङ्गहरूप्रतिको अटेरी मात्रै होइन, कानुनी राज्यमाथि चुनौती होइन र? हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।